हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ वन फ्रेन्ड स्टुडियोमा। म तपाईँहरूको नजिकको साथी आज पनि उपस्थित भएको छु विशेष भिडियोको साथमा। आज चाहिँ म तपाईँहरूलाई यो इसिओ मार्फत चाहिँ तपाईँहरूले देश विदेश जुन ठाउँमा भए पनि तपाईँहरूले होइन आफ्नो डिमेट खाता र सिएसपी होइन एकाउन्ट तपाईँहरूले खोलिसक्नु एप्लाई गरिसक्नु भएको छ र तपाईँहरूले होइन त्यसलाई लगइन नगरेर धेरै समय होइन भएर कार्यव्यस्तताको कारणले तपाईँहरूले भुल्नुभएको छ र अहिले तपाईँहरूलाई होइन आवश्यक भयो, तपाईँहरूले खोल्न चाहनुहुँदा हुँदैछ भने तपाईँहरूले त्यसलाई होइन रिन्यु नगरेको कारणले तपाईँहरूले लगइन हुन पाउनु भएको छैन र कारोबार गर्न पाउनु भएको छैन भने मैले पनि होइन धेरै समय भएको थियो मैले अहिले चाहिँ चासो लिएर मैले हेर्दा चाहिँ होइन रिन्यु नभएको कारण मैले लगइन गर्न सकिनँ र मैले लगइन गर्ने होइन सबै डिटेल्सहरू चाहिँ थियो। त्यही भएर मैले यो इसिओ मार्फत इसिओ होइन मैले लगइन गरेर हेर्दा होइन इसिओ मार्फत पनि मेरो सेयर र डिमेट रिन्यु गर्न मिल्ने भनेर त होइन यहाँ देखाएको छ रहेछ। त्यही भएर मैले त्यहाँ क्लिक गरेर मैले रिन्यु गरेँ। त्यसरी होइन मैले यहाँबाट कारोबार पनि मेरो सेयरबाट होइन मैले कारोबार गरिसकेँ। मैले होइन आइपिओमा होइन एप्लाई गरिसकेँ कतिवटा चारवटा जति भर्खरै। त्यसैले तपाईँहरूले पनि तपाईँहरूलाई पनि मेरो जस्तै होइन समस्या छ होला र तपाईँहरूलाई थाहा नभएको रहेछ भने तपाईँहरूलाई थाहा होस् भनेर तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। सर्वप्रथम तपाईँको होइन इसेवा आइडी चाहिँ लगइन भइसकेपछि तपाईँहरूले यसरी यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र तल मेरो सेयर एन्ड डिमेन्ट भन्ने तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ र यो एकाउन्ट खोलेर चाहिँ तपाईँले लगइन हुनुपर्ने हुन्छ। लगइनको लागि चाहिँ तपाईँहरूले यहाँ कुन चाहिँ ब्याङ्क हो होइन म चाहिँ ग्लोबल आइएमई क्यापिटल भन्ने छ होइन र यहाँ युजर नेम भनेको छ युजर नेम म राख्छु। यो युजर नेमहरू यसरी लगइन हुनुहोस्। यसरी लगइन भइसकेपछि तपाईँहरूले लगइन हुनुहोस् यसरी र लगइन भइसकेपछि तपाईँहरूले लगइन भइसकेपछि यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ रिन्यु एकाउन्ट भनेर। तपाईँहरूले रिन्यु एकाउन्टमा क्लिक गरेर तपाईँहरूले यसरी होइन यो पेमेन्ट मार्फत इसिओ मार्फत यसरी क्लिक गरेर मेरो सेयर एन्ड डिमेन्ट भन्नेमा तपाईँहरूले दुइटै होइन कति वर्षको लागि तपाईँले रिन्यु गर्ने हो तपाईँहरूले यहाँ एक वर्षको लागि यति भनेको छ। तपाईँहरूले यहाँ क्लिक गरेर कति 5 वर्षकोसम्म तपाईँहरूले रिन्यु गर्न सक्नुहुन्छ यसरी होइन कति वर्ष रिन्यु गर्ने त्यो प्रोसिड गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ र मेरो सेयर मात्र गर्नुहुन्छ भने पनि गर्न सक्नुहुनेछ, डिमेट मात्र गर्न सक्नु चाहनुहुन्छ भने डिमेट मात्र पनि गर्न सक्नुहुनेछ। यसरी तपाईँहरूले प्रोसिड गरेर मैले चाहिँ अलरेडी रिन्यु गरिसकेको छ 2025 र 2080सम्म छ। त्यही भएर मैले चाहिँ यहाँ रिन्यु गर्दिनँ अहिले नै। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ, यसरी गर्नु होला तपाईँहरूको पनि रिन्यु गर्नुभएको छैन भने र कारोबार गर्न पाउनु भएको छैन भने तपाईँहरूले यसरी रिन्यु गरेर तपाईँहरूले कारोबार गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
के कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई अस्पष्ट भएको कुरा पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त, जय नेपाल।